Welcome to back my first video. My name is Rohitvlogs. तो गाईघाट बाट म बिलोङ गर्छु। म चाहिँ मिडिल क्लास फ्यामिली देखि नै हैन, म त मिडिल क्लास फ्यामिली देखि पनि म बिलोङ गर्छु। म चाहिँ भर्खर अहिले होइन, मेरो एजुकेसन भन्नाले म चाहिँ भर्खर पढिरहेछु, म पढिरहेछु होइन, भर्खर टुवेल्भ। यो चाहिँ मेरो टाइम सेकेन्ड ग्रेड, म चाहिँ टेन क्लासमा गरेको थिएँ, त्यसैले होइन भिडियो पनि हालेछु। अनि म चाहिँ टेनमा ग्रेड गरेको थिएँ, तर यो मेरो फर्स्ट ब्लग हो, त्यसै होइन। म त मिडिल क्लास फ्यामिलीदेखि त्यति सपोर्ट पाइँदैन, किनभने होइन आफ्नो यो क्षमता हुँदैन नि त, त्यसैले होइन। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र माया पनि गरिदिनु होला र सब्सक्राइब लाइक कमेन्ट पनि गरिदिनु होला। आजको लागि यति नै, अगामी दिनहरूमा यस्तै हाम्रो आगामी भिडियोहरू कन्टेन्टहरू बनाउँछु। माई फर्स्ट मेरो फर्स्ट ब्लगलाई तपाईँहरूले साथ सपोर्ट।